नेपाल बार एसोसिएसनले अबको दस दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी दिएको छ बारले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रधान न्यायाधीश नियुक्तिका विषयमा बिहिबार प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने र दस दिनभित्र नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने जनाएको हो पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको एक वर्षसम्म पनि प्रधान न्यायाधीश निय नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै अब बार चुप लागेर नबस्ने बताएका छन् उनले व्यवस्थापिका र कार्यपालिकाले सर्वोच्च लगायतका न्यायपालिकालाई हेपेको बारको ठहर रहेको जिकिर गरेका छन् उनले सातदेखि दस दिनसम्म प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने स्पष्ट पारेका छन् त्यस्तै घिमिरेले लामो समयदेखि सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीश रिक्त रहेको उच्च अदालत र जिल्लामा समेत न्यायाधीश खाली रहेकाले संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बताएका छन् अदालतहरूलाई हेको दृष्टिकोणले हे हेरेको हे हेपेको अवस्था हो भन्ने कुरा हाम्रो ठहर रहेको कारणले गर्दाखेरि हामीले आजको यो कार्यक्रम गर्ने बाध्यता भएको हो तपाईँले देख्नुभयो केही दिन अगाडि एउटा प्राइभेट बिल आयो त्यो प्राइभेट बिलले के भन्यो भन्दाखेरि न्यायपालिकालाई चौथो स्थानबाट खसालेर पाँचौँ स्थानमा लगेको अवस्था हो त्यसरी न्यायपालिकालाई दिन प्रहार भइराखेको अवस्थामा नेपाल भारेसन शान्त बस्न सक्दैन एकातिर न्यायपालिकामा पर्मानेन्ट प्रधान न्यायाधीश नदिने न्यायपालिकामा भएका यो व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने पाँचजना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी उनले अदालतको पेशीपूर्ण पूर्ण रूपमा स्वचालित प्रणालीबाट हुनुपर्ने प्रधान न्यायाधीशमाथिको महाभियोगलाई किनारा लगाउनुपर्ने लगायतका विषयलाई सम्बन्धित निकायले गम्भीर रूपमा लिनुपर्ने बताएका छन्